विदेशीहरुले चाहिँ एउटा फिरिङ्गीहरुले चाहिँ यो 240 वर्ष अगाडि जुन पृथ्वीनारायण शाहले यहाँ भएको चाहिँ यहाँ खलबलाउन लागेको थियो क्रिश्चियन पादरीहरुले ती पादरीहरुलाई लहेटेको र विश्व जगतमा चाहिँ वीर गोर्खालीको रूपमा चाहिँ नेपाल परिचित भएको हुनाले आज विश्वमा सम्पूर्ण विश्व नै चाहिँ ब्रिटिस साम्राज्यवादको चाहिँ बुटको तलुवा मुनि थियो भने नेपाल एउटा चाहिँ वीरहरूको भूमि वीरहरूको गाथा जहाँ डोप डोपमा चाहिँ खुकुरीको चाहिँ डोप डोपमा चाहिँ वीरहरूको पाइला हुन्छ भनेर त्यसरी हाम्रा वीर पुर्खाहरूले जुत्तै नलाइकन एउटा भोक भोकै घरबाटै सामल पिठो लिएर यो वैदिक सनातन पद्धतिलाई एउटा जोगाएको अवस्था थियो र यहाँ जबसम्म यो देशको स्वाभिमान सार्वभौमसत्ता र यो देशको अखण्डता यो देशको चाहिँ एउटा माल्य मूल्य मान्यतालाई उच्च ओदामा राजस्वस्ता हुनुजेलसम्म चाहिँ यो एक चिम्डी पनि यो तल नहस्ने भएको हुनाले यी फिरिङ्गीका दलालहरूले यो गणतन्त्र भन्ने व्यवस्था ल्याए हो यो भनेको चाहिँ तपाईँको चाहिँ यो नेपाललाई बर्बाद बनाउने र भोलि गएर यो नेपालै रहला कि नरहला भन्ने आन्दोलन निर्णायक बन्छ कि बन्दैन भन्ने भावना त शङ्का उत्पन्न भएको छ नि. होइन यो आन्दोलन किनभने अब जनता जाग्या छ हेर्नुहोस् है यो अब कसैले पेट्रोल हालेर कसैले चाहिँ मासु भात दिएर होइन आफै जागिरहनु भएको छ. हेर्नुहोस् अब हामीले चाहिँ हिजोको दिनबाट हेर्नुहोस् अब सबै ठाउँमा चाहिँ एउटा बासी यो पनि अब ललितपुर जिल्ला बासीको यो कुनै पनि सङ्घ संस्थाको होइन अब नेपाली जनता अब पार्टी र जातिभन्दा माथि उठेर अब राष्ट्रिय नेपालको राष्ट्रिय झन्डाको मुनि बसेर यो देशलाई जोगाउन अघि के अरे अघि बढिसकेका छन्. सम्पूर्ण नेपालीहरू चाहिँ वीर पुर्खा जो हिजो फिरिङ्गीहरूसँग लडेर यो देश बचाए यो हामीलाई वैदिक सनातन पद्धति दिए त्यसकै एउटा चाहिँ खुन हो अहिले आउने सम्पूर्ण नेपाली जनताहरू. त्यो भए हुनाले अब हामी भनेको अन्तिम पुस्ता हो यो देश जोगाउनको लागि. हामीले हाम्रो बाउबाजेले कति दुःख गरेर फिरिङ्गीसँग लडेर एउटा सार्वभौम सत्ता सम्पन्न नेपाल हामीलाई काँधमाथि जिम्मा दिएको छ र हामी नै अन्तिम पुस्ता हो. यो हाम्रो परम्परा विश्व मानवको चाहिँ जन्मभूमि यो नेपाल रामपितेश्वरको जन्मभूमि यो नेपाललाई विश्व सामुने गर्वशाली र अखण्ड नेपाल बनाउनुपर्छ भनेर आज जनताहरूले बुझिसकेको छ र यी गणतन्त्र कसरी आयो भन्ने कुरा आज तपाईँले 6 वर्षको बच्चालाई घर घरमा गएर सोद्धा पनि थाहा भइसक्यो. यो हाम्रो इन्ट्रेस्टले हाम्रो देशको नेताहरूको चाहिँ एउटा आफ्नो आत्माबाट ल्याएको यो व्यवस्था होइन कसैले परिचालित गरेको. यो त अब तपाईँ हामी त अब तपाईँहरू मिडियाको मान्छे झन् छर्लङ्गै भइसक्यो होइन. अब तपाईँको चाहिँ आज कस्तो कस्तो घटनाहरू घटिरहेछ होइन. यो घटना अब बलात्कार किन बढ्यो त भन्दाखेरि यही संविधानले गर्दा बलात्कार बढ्यो. हेर्नुहोस् संविधानमा हाड नाता सम्बन्धीको अस्पष्ट छ तपाईँको होइन. यो जति पनि छ नेपाल एउटा ओरिजिन तपाईँको नेपाल भनेको चाहिँ एउटा त्यो बिड हो जो हाम्रो वैदिक सनातन कालदेखिको नै एउटा चाहिँ ब्लडबाट चाहिँ हामीहरू आइरहेछौँ भने हाम्रो यो ब्लडलाई खलबलाउनको लागि र हामीलाई चाहिँ एउटा के भने विश्व जगतमा चाहिँ एउटा सानो मुलुक भए पनि विश्वलाई चाहिँ एउटा चाहिँ विश्व सामुने चाहिँ एउटा चाहिँ छाती ठाडो पारेर शिर उच्च बनाएर बसेको भएको हुनाले नेपाली नेपालका राजसंस्थाको हो नेपाली हामी राजसंस्था 21 औँ शताब्दीको राजसंस्था कस्तो हुन्छ भने हामी देखाइदिन्छौँ. नेपालको इतिहासलाई निहारेर हेर्दा फेरि राजतन्त्र निरङ्कुश हुन्छ भनेर नै जनताले गणतन्त्र ल्याएका होइनन्. होइन यो सबभन्दा झुट कुरा हो. तपाईँलाई म दुनियाँमा देखाइदिन्छु दुनियाँमा यस्ता तानासा छैन होला राजा त्रिभुवन जनताको पक्षमा प्रजातन्त्रको लागि लड्यो. राजतन्त्रको अगाडि किन निरङ्कुश लाइयो त अङ्कुश? होइन त्यो त आरोप लगाइयो. यो आरोप त यो जुन किसिमको चन्द्रमा माथि लागेको जुन कालो बादल थियो नि त्यो बादल हटिसकेपछि त संसार उज्यालो हुन्छ नि. आज 21 औँ शताब्दीको युवाहरू सबैले पढे लेखेका छन् सबैको हातमा आइफोन छ हात हातमा संसार माध्यम छ. अहिलेको युगमा नेपाली जनतालाई यो शताब्दीमा हामी सभ्य नेपाली हो जतिखेर बालिक मताधिकार भयो यहाँ महिला पुरुष भनेर भेदभाव भएन. जतिखेर बालिक मताधिकार सुरु हुँदाखेरि हामी सबैले महिला पुरुष सबैले सामूहिक रूपमा मत हालेको हो. जहाँ आज पनि तपाईँको प्रजातन्त्रको कुरा गर्छन् जुन पूर्वी अब साउथ एसियामा हामी पहिलादेखि नै कसैलाई भेदभाव नगरिकन अघि बढ्यौँ. त्यहाँमाथि नेपालको राजसंस्थाको कुरा गर्नुहुन्छ भने क्रान्तिकारी भूमिसार कसले लगाए त भन्दा राजा महेन्द्रले लगाए. आज पञ्चायतलाई हामीले दुध काट्यौँ तर पञ्चायती व्यवस्थामा राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार लगाएर नेपालका गरिब जनताको पक्षमा उभिए. दुनियाँमा तानासा देखाइदिनुहोस् जनताको पक्षमा निर्णय गर्ने भनेपछि नेपालको राजसंस्था न हिजो निरङ्कुश थियो न भोलि हुन्छ न भविष्यमा रहन्छ. त्यो भएको कारणले गर्दाखेरि नेपालको राजसंस्थालाई जुन हिसाबले विस्थापन यो षड्यन्त्रपूर्वक गरियो अब नेपाली जनताले यो षड्यन्त्रको पर्दाफास बुझेका छन्. नेपाली जनताले अब यस कुराको भण्डाफोर गर्नेछन् र नेपालमा संवैधानिक राजसंस्था हिन्दू अधिराज्य कायम गरेरै छाड्छन् र गर्नुपर्छ. अब नेपाली जनता मेची टु महाकाली उठेका छन् अब नेपाली जनतालाई कसैले पनि रोक्दैन सक्दैन
कुनै विश्वको कुनै पनि ताकतले रोक्न सक्दैन। नेपालमा हामी प्रजातन्त्रको विरोधी होइनौँ भनेपछि यो मुलुकमा प्रजातन्त्र ल्याउने काम पनि राजाले नै गरेको हुँदाखेरि अब संवैधानिक राष्ट्र त हिन्दू अधिराज्य काम गरेर छाड्छौँ। जय गुरु गोरख। राष्ट्रवादी अभियन्ता विक्रम झालाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब अहिलेको अवस्थामा नेपालमा सडकमा युवादेखि लिएर हरेक वर्गहरू सडकमा यति बेला राजा आऊ भन्दै एउटा आन्दोलनको आँधीबेरी ल्याइदिएका छन्। अब यो अवस्थामा नेपालमा राजाको आवश्यकता अथवा राज संस्था किन अपरिहार्य भयो? विधिको शासन विपरीत गयो जस्तो भएन र राजा राष्ट्रका अभिभावक हुन्, सबैका साझा हुन्। यो संविधान ल्याइती हो, यो संविधान ल्याइती हो, गणतन्त्र ल्याएको हो बाहिरबाट। हामी नेपाली जनताले राजालाई हटाएका होइनौँ र राजा अभिभावक हुन्, राष्ट्र निर्माता हुन्, राष्ट्रपिता हुन्। अब यो अवैधानिक बाटोबाट राजालाई हटाए। कसरी अवैधानिक भन्नुहुन्छ तपाईँ? नेपाली जनतालाई सोध्दै सोधेन भने अवैधानिक भएन? नेपाली जनताको सङ्घर्षपछि आएको थिएन र नेपालमा गणतन्त्र? राजा सङ्घर्षबाट आएको होइन, चुनावबाट आएका होइनन्। राजा जन्मदाता हुन्, माता पिता जो हुन्छ त्यो जन्मदातालाई के भन्ने? कतैबाट ल्याएका जस्तो त होइन, कतै कुनै प्रक्रियाबाट आएको त होइन। जन्मदाता र कर्मदाता दुइटै, जन्मदाता पनि कर्मदाता पनि राजा हुन्, राष्ट्रका अभिभावक हुन्, राष्ट्रका माता पिता हुन्। यो प्राचीन अवस्थाबाट राज संस्था भएको हुनाले हाम्रो स्वाधीनताको लागि, राष्ट्रिय स्वाधीनताको लागि हिन्दू अधिराज्य जुन थियो विश्वको स्तम्भ नेपाल, त्यसैमाथि प्रहार गरे र त्यसकारण चाहिँ यी सबै मिलाउनुको लागि राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ। धन्यवाद। सरलाई स्वागत छ। धन्यवाद। अहिलेको आवश्यकता नेपालमा राज संस्था हो त? राज संस्था होइन, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताका निमित्त देशको सबभन्दा पहिला राष्ट्रियता राज संस्थामा भित्र मात्रै हुन्छ, अरूमा हुँदैन। त्यसकारण अहिले राज संस्था एकदम अपरिहार्य छ। तर राज संस्था नभई नहुने छ। राज संस्था जनताले चाहेको एउटा गार्जियन रूप यो देशमा आवश्यकता भएका कारणले देश विघटन हुनबाट जोगाउनका निमित्त पनि राज संस्था अपरिहार्य छ। तर गणतन्त्रको विपक्षमा उभिनु भनेको त त्यो अलिकति जनताको बलिदानलाई बिर्सिनु हो, अथवा यसलाई त्यसरी हेर्न मिल्छ कि मिल्दैन? गणतन्त्र त यस्तो, यो त गनाउने तन्त्र मात्रै भयो। हेर्नुहोस्, गणतन्त्र यस्तो देशमा छ, जसरी अहिले त चिनमा पुजपाती गणतन्त्र थियो, नेपाली जनताले गणतन्त्र स्वीकार गरेर दुई तिहाईको बहुमतको सरकारमा दिएको थियो, तर यहाँ गणतन्त्र आएन। हेर्नुहोस्, यो त कुनै यो झोले तन्त्र मात्रै यो तन्त्र रहेछ, गनाउने तन्त्र मात्रै रहेछ। नेपालको परिवेशमा गणतन्त्र हामीले देखेनौँ। राजा बहिनी सरकारमा गणतन्त्र थियो, उहाँले हेर्नुहोस् उहाँको बनाएको संरचना पनि भत्काएर खाने। हामीले त के बनाएको छौँ भने तपाईँ बहुदलीय व्यवस्थामा मात्रै निर्भर हुनुहोस्, उहाँको नै माग हो त्यो पनि। अहिले पनि हामी 2047 सालको संविधान कार्यान्वयन गर्नुहोस् भन्दैछौँ। यदि यो संविधानलाई कार्यान्वयन गरेन भने हामी देशभरि यो 1 गते संविधान जलाउन तयार भइसकेका छौँ। हाम्रो यहीँबाट अभिव्यक्ति जारी छ। होइन, जनताले ल्याएको संविधान जलाउँदा त जनताले फेरि होइन, जनताको नै माग हो। हेर्नुहोस्, यो 2047 सालको संविधानमा राज संस्था सहित को संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै भएको कारण, जनताले स्वीकारेको अवस्था भएको कारण यो गणतन्त्र होइन। अब आउने संविधान नै अब 2047 सालको संविधानलाई टिकेर जानुपर्छ भन्ने मान्यता हो। संविधानलाई तपाईँहरू संस्थागत गर्नु? एकदम संस्थागत गर्छौँ, हामी गर्छौँ। यो त हामीले मात्रै होइन, जनताको आवाज देखिहाल्नु भयो यत्रो सडकमा। हिजोका दिनमा मात्रै थियौँ हामी 1-2-4 वटा थियौँ, अब हेर्नुहोस् जनता त पुरै देशभरि उल्टिसक्यो। यहाँ मात्र होइन, इन्टरनेसनलमा पनि हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्। अब गणतन्त्र संस्थागत होइन कि राजतन्त्रात्मक व्यवस्था स्वीकार्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता यी दलहरूलाई। यो झोला झन्डे कहाँबाट झोला झन्डे लिएर विदेशीका रगा एजेन्ट, इसाईका एजेन्टहरू हामीलाई यहाँ चाहिएको छैन, नेपाली जनताले स्वीकार गर्नेवाला पनि छैन। हेर्नुहोस्, हामीलाई के भन्नुपर्छ भने यदि यो देशमा हामीले पटपटक दियौँ 62-63बाट, हामीले 62-63को जनआन्दोलनदेखि लिएर दिल्ली सम्झौतादेखि र 25 बुधे अचार संहितासम्मका कुराहरू हामीले पटक पटक दलहरूलाई आग्रह गऱ्यौँ, तर स्वीकारेको छैन। हामी राष्ट्रिय सरोकार मञ्च नेपालको एउटा जनप्रतिनिधि भएको नैतिक हैसियतले म पनि के भन्दैछु भने,
तपाईलाई जुन कुरा हामीले जनताका जायज मागहरू हामी अहिलेसम्म राख्यौँ ती मागहरू के गर्यो भने रद्दी टोकरीमा फाल्या छ र हिजोका दिनमा यो 52 सालमा विद्रोह गरेर पनि यिनीहरूले जङ्गल छिरेर आएर यो हेर्नुहोस् भौतिक सुविधा बाहेक केही पनि लिएको छैन। आज एमबी क्रम सरसँग जान चाहन्छु, अब गणतान्त्रिक नेपालको 12-14 वर्षपछि अहिले आएर राष्ट्र संस्थाकोमा किन? अब एउटा कुरो के बुझ्नुहोस् भने 62-63 को जनआन्दोलनको मकसदको कुरा गर्नुहुन्छ भने विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना भनियो र नेपाली जनतालाई ढाँट्ने काम गरियो। जुन हिसाबमा 12 बुधे दिल्लीमा गरेर आए, जुन तत्कालीन काङ्ग्रेस अहिले जुन किसिममा 12 बुधे गरे, 12 बुधेमा पनि निरङ्कुशताको अन्त्य भनिएको छ तर त्यहाँ राष्ट्र संस्थाको अन्त्य भनिएको छैन। त्यो भएकाले जुन हिसाबले संसद पुनर्स्थापना गरियो, त्यो पुनर्स्थापित संसदले जुन गलत काम गर्यो, मुलुकलाई धर्मनिरपेक्ष गर्यो, नेपालको परम्परागत शक्ति राष्ट्र संस्थालाई विस्थापन गर्ने काम गर्यो। आज नेपाली जनताले के महसुस गरे भन्दाखेरि ठिकै छ, द्वन्द्वरत माओवादीलाई शान्तिवार्तामा ल्याउन र सात राजनीति दलले सफल हुन्छन् भने हामीले धैर्य गर्नुपर्छ भने हामीले धैर्य गऱ्यौँ। तर आज देशलाई यो किसिमको अन्तर्राष्ट्रिय चङ्गोलमा फसाउने काम गरिएको छ, यसबाट नेपाली जनता सचेत छन्। अब नेपाली जनताले आफ्नो गुमेको हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना नै गरेर छाड्छ। नेपालको राष्ट्र संस्था भनेको के हो त भन्ने मान्छेले अझै पनि बुझेका छैनन्। नेपालको राष्ट्र संस्था भनेको लोकसम्मतिको आधारमा स्थापित भएको जसरी राष्ट्र संस्थाको पक्षमा जनताहरू वकालत गरिरहेका छन् अथवा अभियन्ताहरू सडकमा आइरहेका छन्, तर अभियन्ता बिच नै कुटाकुट भएको छ, तपाईँहरू एकीकृत हुनु भएको छैन भन्ने आरोप त छ नि त। होइन, एउटा कुरो के भन्छ, एक दुईजना भिजिलान्ते मान्छेहरू राष्ट्र संस्थाको नाममा मौका फाइदा उठाउन आए, तिनले निषेध गर्न खोजेको हो। अब आफ्नो एजेन्डा स्थापित गर्नको लागि मेरो कुरा सुन्नुहोस् न, एक दुईजनाले धमिलो पानीमा माछा मारेर खोजे तर माछा मर्नेवाला छैन, नेपाली जनता सचेत छन्। अब राष्ट्रिय आन्दोलन चम्किन्छ, अब माघ 5 गतेदेखि फागुन 7 गतेसम्म हुने निर्णायक आन्दोलनले यो सोनिया भाउजूको पेटिकोटको भोटो लगाएर आउने यी 12 बुधेका नोकरहरूलाई हामी ठेगान लाउँछौँ र यो मुलुकलाई फेरि हामी हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ। 21औं शताब्दीको राष्ट्र संस्था सहितको प्रजातन्त्र अब हुन्छ, अब नेपाली जनता सचेत छन्। अब यो देशमा झुक्क्याउने फट्टाई गर्ने नेपाली जनतालाई जुन हिसाबको यो मार्क्सवाद र लेनिनवादको नाममा जुन किसिमको भनिए, तर मार्क्सले आज यो परिकल्पना गरेका थियो, आज मार्क्सवादी चिन्तन बोकेर हिँडेको नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? आज लुटतन्त्रमा परिणत भएको छ। त्यो भएको कारणले हामी के आग्रह गर्छौँ भने अब यो मुलुक चलाउने दायित्व नेपाली जनता र मञ्च नेपाल मात्र नभइकन यसमा जम्मै संस्थाहरू छ, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताका निमित्त यो देशमा होइन धर्मनिरपेक्ष खारिज गर्ने, संघीयता हटाउने, 5 विकास क्षेत्र यथावत गर्ने, 5 विकास क्षेत्र यथावत गर्ने, राष्ट्रिय चिन्हहरू यथावत गर्ने र 2047 सालको संविधान कार्यान्वयन गराउने हाम्रो प्रमुख लक्ष्य छ। यो नै अहिलेको यो नेपाली जनताको चाहना र नेपाली 3 करोड नेपालीको जनताको चाहना नै यो अहिले अपरिहार्य भइसकेको छ। धन्यवाद तपाईँलाई। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिलेको आवश्यकता नेपालमा राष्ट्र संस्था हो त गणतन्त्रको विपरीत जान मिल्छ त, यति बेला प्रश्न आम रूपमा उठिरहेको छ। अब यो गणतन्त्र भन्ने कुरा पनि अब सबै कुराहरू हामीले थाहा पाइसक्यौँ, वस्तुस्थिति घटनाक्रमहरूले जब सर्वहारा वर्गलाई माथि उठाउने भनेर जुन विदेशी फिर्गीहरूको दलाल बनेर आज हाम्रो विश्व मानवको चाहिँ एउटा जन्मभूमि नेपाल, एउटा वैदिक सनातनको चाहिँ एउटा चाहिँ भूमि नेपाल, यो चाहिँ तपाईँको तपोभूमि र विश्व भाषाको चाहिँ जननी भाषा जो चाहिँ वेद यी स्थापना भएको थियो, विश्व भाषाको मातृभाषा संस्कृत भाषाको उत्पत्ति उद्गम थलो यो नेपालमा आज केही फिरिङ्गीका दलालहरूले आज हामीभित्रमा नै जनतालाई भ्रम फैलाएर हामीसँग 100औं कालदेखि सृष्टिको कालखण्डदेखि चाहिँ तपाईँको चाहिँ यहाँ राज संस्थाले राज गरेको ठाउँमा आज यो राज संस्था नै राज संस्था हुँदाखेरि यो देशमा जति पनि हामीसँग छ बहुमूल्य चिजहरू यसलाई ध्वस्त बनाउनको लागि जसरी आज फिरिङ्गीका दलालहरूले आज जुदाएर नेपालमा यो राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नै यहाँ ध्वस्त बनायो। किन अहिलेको परिवेशलाई निहालेर हेर्दा फेरि नेपालको अहिलेको अवस्थामा गणतन्त्रको विपरीत जानु भनेको प्रजातन्त्रको विपरीत जानु बराबर हो। हिजोको दिनमा 2061 माघ 19 गते ज्ञानेन्द्रले कु गरेका थिए, उनी प्रजातन्त्रको विरोधी हुन् भनेर पनि भन्छ नि त धेरैले। तपाईँ हामीलाई यो थाहा भएकै कुरा हो, अब हिजो जुन मदन भण्डारीज्यू जो देशमा एउटा चाहिँ सर्वहारा वर्गको नेतृत्व गरिरहनु भएको थियो, मदन भण्डारीको हत्या भयो, त्यसपछि दरबार हत्याकाण्ड भयो, अब यसले गर्दाखेरि के भन्नुहुन्छ, यो गणतन्त्र भनेर भन्यो, यो गणतन्त्र हाम्रो लागि आएको गणतन्त्र होइन क्या,
यो गणतन्त्र भनेको विदेशीले यहाँ खेल्नको लागि ल्याएको एउटा चाहिँ विष हो, एउटा यो व्यवस्था, यो व्यवस्था आफैमा चाहिँ विष छ। यो व्यवस्थाले नेपाली जनतालाई न शोक रोग भोगमा साथ दिएको अवस्था नै छैन। नेपाली आज धनी झन् धनी धनी हुँदै गइरहेछ भने गरिब झन् गरिब गरिब हुँदै गइरहेछ र देशको अवस्था यस्तो जर्जर भइसकेको छ। यदि मेरो देशमा कसले आएर चाहिँ खेल्छ पत्तै हुँदैन। आज चाहिँ हाम्रो हिजो राज संस्था हुँदाखेरि विदेशमा पनि तपाईँको चाहिँ विदेशको प्रमुखहरू भ्रमण हुँदाखेरि स्वयं आफ्नो औगात र ओधाका व्यक्तिहरू लिन आउने, स्वागत समारोह हुने र त्यस्तै अनुसारको सम्मान नेपालले पाइरहेको थियो भने आज चाहिँ हाम्रो देशमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सहसचिव लेभलको मान्छे, अब राजदूत जस्तो मान्छेहरूले डाइरेक्टै चाहिँ हाम्रा चाहिँ देशका चाहिँ प्रमुखहरूलाई हल्लाउने, हच्काउने, जे पनि गरिदिने, होइन हेप्ने, त्यसले गर्दाखेरि गणतन्त्र पक्षधर नेताहरू अथवा अहिले शीर्ष स्थानमा पुग्नुभएका केही नेताहरूले चियानमा पुगिसकेको राजतन्त्र फर्किँदैन भनेर उहाँले भन्नुभएको छ। अहिलेको अवस्थामा त्यही हो त यो चियानमा पुगिसकेको राज संस्था भन्दा नि र यो शिर उच्च चाहिँ राज संस्थाले कहिले पनि तपाईँको चाहिँ गद्दार गरेन यसमा। बरु समय र विचारको लागि हार्दिक धन्यवाद।